मान्छे कमजोर हुँदै गइसकेछ, उसको विकल्पमा के छ भन्दाखेरि उसको आत्महत्या रहेछ भन्ने सोच हुन्छौँ। त्यसबाट हामीले कसरी उन्मुक्ति दिने, कसरी बचाउने त भन्दाखेरि आशा भरोसा र विश्वास। अब नेपालमा केही हुँदैन, समस्या पऱ्यो भने सङ्ग्रह गर्न चाहिँ छ, यहाँ सबै कुरा हुनसक्छ। जब मान्छे देशमा केही हुँदैन भने मान्छे के गर्छ, देशमा अनि जब समस्या आउँछ मान्छेहरू के गर्छन्, आत्महत्या लिएर जान्छ। त्यसबाट रोकथाम गर्नको लागि सबैभन्दा पहिले राज्य संयन्त्र गम्भीर हुनु पर्यो, राज्य संयन्त्रले हरेक तर तपाईँका मान्छेलाई अवेरनेस गराउनु पऱ्यो, सूचना दिनु पर्यो र भन्न सक्नु पर्यो अब समाजमा केही हुन्छ, देशमा केही हुन्छ, आशा विश्वास र भरोसा हामीले लाग्नु पर्यो। मान्छेहरूमा पैसा कमाउने चाहना हुन्छ, ऊ पैसा कमाउनुको लागि विदेशमा गएको हुन्छ, पैसा कमाउन सक्दैन, घरमा फर्किएको हुन्छ, उसको परिवारमा बिचल्ली हुन्छ, परिवारमा बिछोड हुन्छ, परिवारमा समस्या हुन्छ, आफूले कमाएर पठाएको पैसा त्यो परिवारमा कसरी सञ्चित गरे हुँदैन, अनि के गर्छ मान्छे, ए मैले त्यत्रो वर्ष काम गरेँ, दुःख गरेँ, पैसा कमाएर पठाएँ घरमा, तर त्यो पैसा के भयो, कसरी आर्काले खाए, परिवार कसरी बिचल्ली पऱ्यो, परिवारमा कसरी बिछोडाए, सम्बन्ध बिचल्लीको स्थिति आउँछ, अनि के गर्छ मान्छे आफ्नो। डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री। अब मनमा यो क्षेत्रको आत्महत्या मान्छेले किन गर्छन्, आत्महत्या गर्नुपर्ने कारण हो र आत्महत्या गर्नुपर्ने बाध्यता हाम्रो देशमा हाम्रो समाजमा किन विकसित भइरहेको छ भन्ने बारेमा सबै मनमा बस्ने व्यक्तिहरू जानकार हुन्छ। त्यसैले म सबैलाई एकमुष्ट ताली बजाएर पनि एउटा आग्रह गर्न चाहन्छु, मन्त्र हुनुहुन्छ, सबै क्षेत्रको ज्ञाता हुनुहुन्छ, सबै क्षेत्रका अनुभवी हुनुहुन्छ, आत्महत्याको बारेमा कुरा गर्थ्यो भने डाक्टरदेखि सुरक्षाकर्मीसम्म आज नृत्यदेखि हरेक क्षेत्रका व्यक्तिहरूलाई उपस्थित गराएर तपाईँले जुन कार्यक्रम गर्नुभयो तपाईँलाई म ताली बजाएर पनि एउटा आग्रह गर्न चाहन्छु, सबै कार्य राम्रो काम हो र आज सम्मेलन पनि परेको छ। आत्महत्या रोकथाम मिडिया र सरकारको भूमिका, विश्व आत्महत्या रोकथाम दिवस 2023 हामीले सन् 2023 हामीले एउटा भव्य रूपमा कार्यक्रम गरिरहँदाखेरि आत्महत्याको बारेमा पछिल्लो समय मेरो टेलिफोनमा पनि घन्टी बज्न थाल्यो। अहिले मान्छेहरू सुटेकी महात्मा गरिदिन्छु, मेरो संसार किन आएन, मेरो न्युज किन आएन, मलाई किन बोल्न दिनु भएन, मान्छे भन्न थाल्यो। पहिलाको किसिमको मैले किनभने 30 वर्षको मेरो पत्रकारिता खास गरी भोलि 2046 सालको जनआन्दोलनसँगै मैले पत्रकारिता बिस्तारै सुरु गरेको बाँसा सरेको मान्छे म। पछिल्लो समय मान्छेहरूको आत्महत्या चाहिँ बारेली पनि भएको छ, अन्यजना छोडेरहरू हुन्छ, के भन्दाखेरि कोही मान्छेको कुनै कुरा मिलेन, के गर्यो आत्महत्या कुरा गर्ने, आत्महत्या कुरा गर्ने त्यो मान्छे सन्दर्भमा आउँछ कि, मलाई सहयोग गर्छ कि, समर्थन गर्छ कि भन्ने सोच मान्छेहरूले बनाउन थालिसकेको छ। त्यसलाई अब हामीले कसरी आत्महत्या कतिपय मान्छेले आवेशमा पनि गर्न थालेको छ, आत्महत्या मान्छेको बाध्यता पनि भएको छ र आत्महत्या गर्ने भन्दा भन्दै मान्छेहरू गर्नुपर्ने स्थिति पनि हाम्रो देशमा सिर्जना भएको। कारण चाहिँ एउटा मान्छेको जीवनको सबभन्दा ठुलो कुरा तनाव परिरहेको, मान्छेको तनाव यति बढेको छ, समाजमा समस्या छ, समाजमा द्वन्द छ, समाजमा भेद छ, समाजमा अन्य अत्याचार छ, समाजमा शोषण छ र समाजमा समस्याको उमेरमा हामी फसिसकेपछि मान्छेहरूको लागि आत्महत्या व्यवस्थाको बाध्यताको विषय भन्नु पनि छ। त्यसैले आत्महत्या रोकथामको लागि नेपालको मिडियाको भूमिका, आत्महत्या रोकथामको लागि नेपाली मिडियाले सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्नै पर्छ। मेरो आयोजक मित्र उद्देश्य मित्रले कसरी भन्नुभयो, मैले जनता जान्न चाहन्छन् कार्यक्रममा बेलुका प्राइम टाइम टेलिभिजनमा अथवा बिहान नेपाली रेडियो नेटवर्कमा नेपाली बहसमा आत्महत्याको बारेमा जति बहस गर्नुपर्छ किन बहस गरेन ऋषि धमालले भन्ने प्रश्न तपाईँले उठाएर गर्नु त्यो चाहेको पनि सकेसम्म आत्महत्याको समाचार नदिऊ भन्ने पनि मान्छेको चाहना हुन्छ।
सजिलो समाचारलाई नदिउँ किन मान्छेलाई त्रास हुन्छ, मान्छेहरू समस्यामा पर्छु, त्यसैले यस्तो समाचारलाई सकेसम्म नदिउँ लुकाउ किन मान्छेहरूको चाहिँ मनमा चाहिँ निराशा निराशा आत्मत्यागले बाबल बनियो कि भन्ने किसिमको मेरो एउटा सोच पनि हो। तर म तपाईँ सबै संसारका मलाई सङ्कल्पका साथ अगाडि राखेर उद्घोष गर्न चाहन्छु, अब आत्महत्या रोकथामको लागि हाम्रो वैचारिक बसेर बस्छ, हामीले समाजलाई रूपान्तर गर्नैपर्छ, आत्महत्या रोक्नै पर्छ, त्यसको लागि हामीले सूचना पनि दिनु पर्छ किन आत्महत्याको समस्या, त्यो सूचना रोकाएर अब आत्महत्या रोकिनेवाला छैन। मान्छेको तनाव यति बढेको छ, मान्छेहरू विपन्नता छ, आफू सँगसँगैको साथी डक्टर भइसक्यो, पाइलट भइसक्यो, नेता भइसक्यो, पत्रकार भइसक्यो, समाजका विभिन्न तह तबका पुगिसक्यो, आफू चाहेको थिएँ ए म किन बाँच्छु, उसले कत्रो कत्रो गाडी चढेर हिँड्यो, कत्रो घरमा बस्यो, म गरिबीको रेखा पनि छु, मैले परिवार पाल्न सकेका छैन, छोराछोरी पढाउन सकेका छैन, के गर्ने जुन सोच छ मान्छेको चिन्तन छ त्यसबाट हामीले समाजलाई रूपान्तरण गर्नै पर्छ। म युवा पुस्तालाई खास गरी पछिल्लो समय प्रेमको बाह्रकै एउटा भन्न चाहन्छु, जो युवा युवतीको कुरा आउँछ विदेशमा बस्ने मान्छेको आत्महत्याको कुरा गर्दाखेरि विदेशमा नेपालीहरूले आत्महत्या गरेर जनसङ्ख्या तथ्याङ्कहरू धेरै छ, यहाँ वसन्तहरू हुन्छ, धेरैको नामहरू बाहिर आउन सक्छ, धेरै तथ्याङ्क छ, त्यसैले गर्दाखेरि आत्महत्या रोक्नको लागि नेपाली मिडियाले अब सशक्त रूपमा वैचारिक रूपमा अवेरनेस ल्याउनै पर्छ, सूचना दिनै पर्छ र यसलाई बहसको केन्द्रबिन्दु बनाउनै पर्छ। हामी म सबै व्यक्तित्वलाई यहाँ साक्षी राखेर व्यक्तिहरूलाई साक्षी राखेर भन्न चाहन्छु, अब मेरो एजेन्डाको मुख्य एजेन्डा एजेन्डा पनि मुख्य एजेन्डा कन्टेन्ट पनि मुख्य कन्टेन्ट भनेको आत्महत्या रोकथामको लागि नेपाली मिडियाले खेल्न सक्ने भूमिकाको बारेमा बहस गर्न चाहन्छु। तपाईँ ढुक्काउनुहोस् मेरो विषयवस्तु अब किन समाजमा आत्महत्याले ठुलो पीडा पनि दिएको छ नि, मान्छेहरूमा पैसा कमाउने चाहना हुन्छ, ऊ पैसा कमाउनु गए विदेशमा गएको हुन्छ, पैसा कमाउन सक्छ, घरमा फर्किएको हुन्छ, उसको परिवारमा बिचरी हुन्छ, परिवारमा बिछोड हुन्छ, परिवारमा समस्या हुन्छ, आफूले कमाएर पठाएको पैसा त्यो परिवारमा कसरी सञ्चित गरे हुँदैन, अनि के गर्छ मान्छे, ए मैले त्यत्रो वर्ष काम गरेँ दुःख गरेँ पैसा कमाएर पठाएँ घरमा, तर त्यो पैसा के भयो, कसरी आर्गाले खाए, परिवार कसरी बिचार्नु पऱ्यो, परिवारमा कसरी बिछोडाए, सम्बन्ध बिचारको स्थिति आउँछ, अनि के गर्छ मान्छे आफ्नो, किनभने उसले त दुःख गरेर कमाएको पैसा श्रीमतीको लागि घरमा पठाइरहेको छ लगातार, तर त्यो श्रीमतीले त्यो परिवारले उसको पैसालाई स्वाभ, अनि उसले के गर्छ सोच्छ म के राख्छ, मेरो कोही पनि छैन भने मान्छे आत्महत्या गर्ने आत्मदाहको अवस्था हुन्छ। त्यसले गर्दाखेरि हामी आज हाम्रो देशको अहिलेको हरेक तर तर्का बसेर काम गर्ने नेतृत्व गर्दा देशको सबै क्षेत्र भन्छु राजनीतिक आर्थिक सामाजिक कूटनीतिक सबै क्षेत्र यदि संवेदनशील भएन गम्भीर भएन र आत्महत्या रोक्नको लागि हामीले कदम चालेनौँ भने समाजमा भाइभाइ हुँदैछ है बस्नु सर, एकदम हामीले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। त्यसैले आज विश्व आत्महत्या रोकथाम दिवसको दिन म यहाँ सबैलाई साथ राखेर के भन्छु भने तपाईँहरूले आत्महत्याको जुन किसिमको सोच बनाउनुहुन्छ त्यो सोचबाट तपाईँहरू अब मुक्त हुनुहोस् लड्नुहोस्, आत्महत्या गर्नेहरूलाई र आत्महत्या गर्न चाहनेहरूलाई र आत्महत्या नगर्नको लागि हामीले के गर्नुपर्छ रोक्नको लागि के गर्नु, मिडियाले नै समाचार सम्प्रेषण गर्ला अवेरनेस ल्याउँदा, तर हामीले एउटा जनमत बनाउनुपर्छ, समाजमा भएको विभेदको अन्त्य हुनुपर्छ, समाजमा गरिबी छ, अशिक्षा छ, भोकमरी छ, अन्याय छ, अत्याचार छ, शोषण छ, दमन छ, ती गरिब निमका जनताहरूको एउटा पीडा हुँदैछ,
आफ्नो सँगसँगैका मान्छेहरू अर्बपति भइसक्यो, खर्बपति भइसक्यो, आफू चाहिँ हजारपति पनि हुन सकेन। अनि के गर्ने त भन्दाखेरि आफूले कमाएका सम्पत्ति शक्ति ब्याङ्कमा ऋणै ऋणमा डुब्यो। अब के गर्ने आफू आफ्नो पछिल्लो समय कसैवटा तथ्याङ्क आएको छ, सरकारीको कुरा गर्न चाहन्छु। सरकारी दुई दुई रुपियाँ म कहाँ धेरै मान्छेहरू पीडा लिएर आउँछन्। बाल्नुको एउटा सरकारीको पीडाको यहाँ म प्रश्न गर्न चाहन्छु। पीडितहरूको पीडा बाग्रुङमा एउटा सरकारीले 2 अरब तपाईँहरू सबलाई थाहा छ। ती मान्छेहरू आज धमाधम आत्महत्या निस्केर दिन्छन्। त्यहाँबाट तथ्याङ्क मलाई के गर्ने विकल्पै छ, के गर्ने पैसा छैन, पैसा दिने सरकारीमा राख्यो, सरकारीको मालिक भाग्थ्यो। अब त्यो पैसा नभएपछि त परिवारमा द्वन्द्व छ, बेमेल भयो, अनि परिवारमा द्वन्द विवाद भएपछि के गर्ने आफू स्थिति पुग्छ। अहिले पछिल्लो समय आत्महत्याको हामीले तुलना गर्ने हो भने, तथ्याङ्कहरू लिने हो भने, यहाँको व्यक्तिहरू हुन्छ हरेक क्षेत्रको आर्थिक अभावले लाग्छ है मलाई, आर्थिक अभाव सबभन्दा ठुलो आर्थिक अभावले मान्छे आत्महत्या गर्नु, पैसा छैन, खाना पाइँदैन, समस्या छ, पीडा छ, के गर्ने आफू आर्थिक अभाव विपन्नता। र अर्को मान्छेको एउटा सोच के छ भन्दाखेरि लैलबतीहरूको एउटा प्रेमको पनि आत्महत्याको एउटा उदाहरण बढेको छ पछिल्लो समय। प्रेममा पिछो भइसकेपछि के गर्ने आत्महत्या, त्यो पनि छ तथ्याङ्कहरू बाहिर आइरहेको छ। तेस्रो के छ भन्दाखेरि आफूले विवाह गरे, श्रीमान श्रीमतीको बिचमा रिस राख्छ, द्वेष छ, अनि समस्याको समाधान परिवार हुँदैन, के गर्ने आत्महत्या। यसलाई हामीले अब रोकथाममा नियन्त्रण गर्नको लागि म नेपालको मिडिया इन्डस्ट्रीमा, नेपालको मिडिया व्यवसायमा काम गर्ने सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, हामीले समाजमा भएका अन्य अत्याचारको विरुद्धमा लड्नै पर्छ, यो विभेदको अन्त्य गर्नै पर्छ। र मान्छेको मनमा जुन किसिमको एउटा समस्या आउँछ नि, मान्छे कमजोर हुँदै गइसकेपछि उसको विकल्प के छ भन्दाखेरि उसको आत्महत्या गरिन्छ भन्ने सोच हुन्छौँ। त्यसबाट हामीले कसरी उन्मुक्ति दिने, कसरी बचाउने त भन्दाखेरि आशा भरोसा र विश्वास। अब नेपालमा केही हुँदैन, समस्या पऱ्यो भने समाधान गर्न साथीहरू छौँ, यहाँ सबै कुरा हुनसक्छ। जब मान्छे देशमा केही हुँदैन भने मान्छे के गर्छ, देशमा अनि जब समस्या आउँछ मान्छेहरू के गर्छ, आत्महत्या दिएर जान्छ। त्यसबाट रोकथाम गर्नको लागि सबैभन्दा पहिले राज्य संयन्त्र गम्भीर हुनु पर्यो, राज्य संयन्त्रले हरेक तर तपाईँका मान्छेलाई अवेरनेस ल्याउनु पऱ्यो, सूचना दिनु पर्यो र भन्न सक्नु पर्यो अब समाजमा केही हुन्छ, देशमा केही हुन्छ, आशा विश्वास र भरोसा हामी लाग्नु पर्यो। जब मान्छे छ नि निराश हुन्छ, जब मान्छेमा मनमा तरङ्गित र सोचहरू आउँछ, मान्छेहरूको कुराहरू खेल्न थाल्छ, अनि मान्छेहरू आत्महत्या गर्ने अवस्थामा पुग्छौँ। मेरो सबैलाई अनुरोध छ आजको दिन हामी एउटा सङ्कल्प गरौँ, सङ्क्रान्तिमा सोच राखौँ, सङ्क्रान्ति समाचार सङ्कटसँग नकारात्मक कुरा दिँदैन, म त भन्छु सबैसँग नकारात्मक कुराले मान्छेको समाजलाई देशलाई छ नि जहिले पनि मान्छेहरूमा छ एउटा सन्त्रासेको अपेक्षा, त्रासी त्रासमा मान्छे बाँच्छ, त्यसबाट हामीले उन्मुक्ति दिनैपर्छ। र हामीले सकारात्मक सन्देशहरू देशमा केही हुन्छ नातिनुहोस्, देशमा केही हुनेवाला छ नातिनुहोस्, हामी केही गरेर देखाउँछौँ नातिनुहोस्। हरेक समस्याबाट मान्छेहरू जब जुझ्न सक्दैन, त्यसलाई समाधान गर्न सक्दैन, त्यसलाई रोकौँ। समस्याको समाधान आत्महत्या होइन, समस्याको समाधान तपाईँले आत्महत्या गरेर हुनै सक्दैन, झन् त्यसले समाधान पीडा दिन्छ, दुःख दिन्छ। जुझ्नुहोस्, गाह्रो रहनुहोस्, आत्मबल दोहोरो बनाउनुहोस्। संसारमा मान्छेहरू चाहिँ धेरै आलोचना भएको छ, विश्वमा आलोचना गर्ने को छ, आलोचना गर्नेको छ विश्वको राज्य त एकजना कामलाई देखाउँछ। आलोचना नभइकन आलोचना बिना कोही मान्छे बनेको छ, हिस्ट्री हेर्नुहोस्, महात्मा गान्धीदेखि अमरावतीको हिस्ट्री हेर्नुहोस्, मार्क्स लेनिन एन्गेलसम्म हिस्ट्री हेर्नुहोस्, विश्वको राजनेता धेरैको इतिहासहरू कसको आलोचना भएको छ, अहिलेकै दिग्गज नेताहरू विश्वका कस्तो राजनेताहरूको आलोचना, आलोचनालाई पचाउनुहोस् र आलोचनाबाट नडराउनुहोस्, आलोचनालाई फेस गर्नुहोस् र
Ah,